यो चाहिँ हाम्रो नवीन दाई, यो चाहिँ विशाल, यो चाहिँ सुमन सिंह खेवा। नमस्ते। चुरोट खाएर यसले चाहिँ चुरोट खाने यस्तो नराम्रो बानी, साह्रै नराम्रो बानी। यहाँ चाहिँ नवीन दाई हामीलाई सुधार्न खोज्नुहुन्छ तर कहिले नसुध्रेको केटाहरू पछाडि छ। यिनीहरू कहिल्यै सुध्रिँदैन। के भन्ने यिनीहरूलाई अब सम्झाएर साध्य छैन। यो केही न कामको छ। चुरोट जत्रो छ तर चुरोट खान्छ। यसलाई के भनेर सम्झाउँ, तपाईँहरू आफै सम्झाइदिनु होला। यो चाहिँ विशाल, यो चाहिँ गाई बस्ती भनेको छुँदैन, एकदम बाहुनको छोरो। अरूले खाएको देख्दा मार्छ तर आफूले खाँदा चाहिँ मार्दैन फेरि। यो त्यस्तो खालको छ। नवीन दाईले कति सुधार्न खोज्नुभयो। नवीन दाई चाहिँ हिँडिरहनु भएको छ, कहाँ हो कुदेको मैले केही बुझ्न सकेको छैन। अब हामी चाहिँ ट्याक्क अन्डरग्राउन्डमा आइयो। यो अन्डरग्राउन्डबाट पारी जान्छ। यो चाहिँ हाम्रो कर्नेसको अन्डरग्राउन्ड हो। यहाँनिर पानीहरू यसरी मजाले छोडिदिएको छ। यसरी पानी सिन हो कि के हो बुझ्न सकेको छैन। अब यो चाहिँ सुमन चाहिँ मलाई नतिर फर्का भन्दैछ। यो पनि बिग्रिएर सप्रेको केटो हो। प्लास्टिक भएर तातो पनि खाएर हिँड्छ। बिग्रेको भन्नु मिल्दैन। अब हामी चाहिँ ठ्याक्क यो अन्डरग्राउन्डबाट भित्र लागिसक्यो। अन्डरपास यहाँ चाहिँ अब ठुलो ट्रक हिँड्नेभन्दा ठुलो बाटो छ र पनि यहाँ मान्छे हिँड्नलाई यत्रो बनाइरहेको मान्छे हिँड्न चाहिँ यस्तै छ विदेशी